नेपाल बैङ्क लिमिटेडको परीक्षाको तयारी गरेर बसिरहनु भएको साथीहरूको लागि नेपाल बैङ्क लिमिटेडले परीक्षा केन्द्र र परीक्षा मिति आज डिक्लेयर गरेको छ, जसको बारेमा चाहिँ मैले यहाँ भिडियो लिएर आएको छु। लोक सेवा आयोग अन्तर्गत नेपाल बैङ्क लिमिटेड को 2076 भदौ 30 गते खुलेको आन्तरिक तथा खुल्ला विज्ञापनको परीक्षा केन्द्र र परीक्षा मिति आज 2076 काते 1 गते लोक सेवा आयोगले प्रकाशित गरेको छ साथीहरू। त्यसको जानकारी सहितको भिडियो लिएर म यहाँ तपाईँहरूमा उपस्थित भइसकेको छु। यदि तपाईँले हाम्रो च्यानल लर्नरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यसमा हामीहरू बैङ्किङ संस्थागत लोक सेवा आयोग अन्तर्गतले नै परीक्षाहरूको विभिन्न विषयवस्तुको बारेमा भिडियोहरू बनाएर अपलोड गरिरहेका हुनेछौँ, जुन तपाईँहरू आफूलाई सरकारी सेवामा स्थापित गर्न चाहनुहुन्छ भने त्यसको लागि धेरै नै उपयोगी हुने छ। लोक सेवा आयोगले नेपाल बैङ्क लिमिटेडको विभिन्न पदमा भदौ 30 गते विज्ञापन खुल्ला गरेको थियो, जस अन्तर्गतका कनिष्ठ सहायक गोल्ड टेस्टरदेखि अधिकृतसम्मका पदहरू रहेका थिए। त्यसको परीक्षा मिति चाहिँ आज प्रकाशित गरेको छ कार्तिक 1 गतेदेखि। मैले त्यसको जानकारी सहितको भिडियो यहाँ लिएर आएको छु। खुल्ला आन्तरिक प्रतियोगिता, खुल्ला र समावेशी प्रतियोगितात्मक लिखित परीक्षा कार्यक्रम सम्बन्धी सूचना भनेर यसले प्रकाशित गरेको छ। विज्ञानको मिति चाहिँ 76 साल भदौ 30 गते थियो भने लिखित परीक्षा कार्यक्रम प्रकाशित मिति चाहिँ कार्तिक 1 गते राखेको छ। यहाँनिर चाहिँ तपाईँहरूलाई आन्तरिक प्रतियोगिता अन्तर्गत रहेको समूह उपप्रबन्धक 7 तहको मङ्सिर 6 गते दिनको 1 बजे प्रथम पत्र र मङ्सिर 7 गते दिनको 1 बजे द्वितीय पत्र राखिएको छ। यहाँ परीक्षा केन्द्र चाहिँ लोक सेवा आयोगले पछि प्रकाशित गर्ने भनेर प्रकाशित गरेको छ। त्यसै गरी आन्तरिक प्रतियोगिताकै 10औँ तह, 9औँ तह, प्रबन्धक 8औँ तह, वरिष्ठ सहायक 5औँ तहको परीक्षा चाहिँ मङ्सिर 8 गते र 9 गते, प्रथम पत्र 8 गते र द्वितीय पत्र 9 गते बिहान 8 बजे राखेको छ, जसको चाहिँ परीक्षा केन्द्र लोक सेवा आयोगको केन्द्रीय कार्यालयमा, लोक सेवा आयोगले केन्द्रीय कार्यालयमा राखेको छ साथीहरू। त्यसै गरी खुल्ला तथा समावेशी अन्तर्गत सहायक प्रबन्धक चार्टर एकाउन्टेन्ट 6औँ र सूचना प्रविधि 4औँको चाहिँ परीक्षा मङ्सिरको 8 गते र 9 गते राखेको छ। पहिलो पत्र मङ्सिर 8 गते दिनको 1 बजेदेखि र दोस्रो पत्र मङ्सिर 9 गते दिनको 1 बजेदेखि राखेको छ, जसको परीक्षा केन्द्र पछि प्रकाशित गर्ने भनेको छ। त्यसै गरी आन्तरिक प्रतियोगिता अन्तर्गत नै सहायक प्रबन्धक 6औँ तहको परीक्षा चाहिँ मङ्सिर 10 र 11 दिनको 1 बजे राखिएको छ, प्रथम र द्वितीय पत्र, यसको पनि परीक्षा केन्द्र चाहिँ पछि प्रकाशित गर्ने भनिएको छ। त्यसै गरी खुल्ला तथा समावेशी अन्तर्गत सहायक प्रबन्धक 6औँ तहको चाहिँ परीक्षा 76 साल पुस 4 गते र 5 गते, प्रथम पत्र 4 गते द्वितीय पत्र 5 गते दिनको 1 बजे राखेको छ, जसको परीक्षा केन्द्र पछि प्रकाशित गर्नेछ। त्यसै गरी प्रादेशिक विज्ञापन अनुसार सहायक 4औँ तहको परीक्षा चाहिँ 7 वटै प्रदेशको परीक्षा चाहिँ एकै दिन पारेको छ लोक सेवा आयोगले। 1 देखि 7 वटा प्रदेशको प्रथम पत्रको परीक्षा सहायक 4औँको मङ्सिरको 27 गते दिनको 2 बजेदेखि सुरु हुनेछ भने द्वितीय पत्र चाहिँ मङ्सिर 28 गते दिनको 2 बजेदेखि सुरु हुनेछ, जसको परीक्षा केन्द्र चाहिँ परीक्षा सञ्चालन गर्न लोक सेवा आयोगको सम्बन्धित कार्यालय निर्धारण गर्नेछ भनेपछि प्रादेशिक लोक सेवा आयोगको कार्यालय चाहिँ यसको परीक्षा केन्द्र चाहिँ पछि प्रकाशित गर्नेछ साथीहरू। त्यसै गरी गोल्ड टेस्टर, कनिष्ठ सहायक गोल्ड टेस्टरको पनि एकै दिन परीक्षा राखेको छ, जसको चाहिँ प्रथम पत्र मात्र हुने गर्छ गोल्ड टेस्टरको लागि। यसको परीक्षा चाहिँ मङ्सिरको 29 गते दिनको 2 बजे राखेको छ, यसको पनि परीक्षा केन्द्र चाहिँ पछि प्रकाशित गर्ने भनेर यहाँ लोक सेवा आयोगले लेखेको छ। लोक सेवा आयोगले परीक्षाको मिति पछि प्रादेशिक विज्ञापनको लिखित परीक्षा सञ्चालन गर्ने कार्यालयहरू तोकिदिएको छ। प्रदेश नम्बर 1 लाई धनकुटा कार्यालय छ भने 2 लाई जलेश्वर, 3 लाई काठमाडौँ कार्यालय तोकेको छ भने गण्डकी प्रदेशलाई पोखरा कार्यालय, प्रदेश नम्बर 5 लाई बुटुल कार्यालय तोकेको छ, कर्णाली प्रदेशलाई सुर्खेत कार्यालय छ भने सुदूरपश्चिमलाई महेन्द्रनगर कार्यालय तोकेको छ। परीक्षा केन्द्र चाहिँ लोक सेवा आयोगको परीक्षा सञ्चालन गर्ने सम्बन्धित कार्यालय तोकेपछि हुनेछ भनेको छ।
यहाँनेरि नोटमा लोक सेवा आयोगले उम्मेदवारले उत्तर पुस्तिकामा कालो मसी भएको डट पेन र कलम मात्र प्रयोग गर्नुपर्छ भनेर लेखेको छ भने प्रश्नपत्र बिना कुनै पनि उम्मेदवार परीक्षामा सम्मिलित नगराइने हुँदा प्रश्नपत्र अनिवार्य रूपमा साथमा लिए परीक्षा सञ्चालन हुनुभन्दा कम्ती 1 घन्टा अगाडि परीक्षा भवन आइपुग्नु पर्नेछ भनेको छ। परीक्षा भवनमा झोला मोबाइल फोन तथा इलेक्ट्रोनिक डिभाइस लैजान निषेध गरिएको छ भनेको छ। परीक्षा सञ्चालन हुने दिन अप्रत्याशित विदा पर्न गए पनि लोक सेवाको पूर्व सूचना बिना चाहिँ निर्धारित परीक्षा कार्यक्रम स्थगित नहुने सूचना चाहिँ लोक सेवा आयोगले जारी गरेको छ। यो त थियो नेपाल बैङ्क लिमिटेडको आन्तरिक प्रतियोगिता खुल्ला र समावेशी प्रतियोगिता लिखित परीक्षाको कार्यक्रम सञ्चालन सम्बन्धी सूचना, जसको परीक्षा चाहिँ मङ्सिरदेखि पुससम्म सञ्चालन हुने रहेको छ। अधिकृत लेभलको खुल्ला र समावेशीको पुसमा परेको छ भने बाँकी सबैको परीक्षा चाहिँ मङ्सिरमा राखेको छ लोक सेवा आयोगले नेपाल बैङ्क लिमिटेडको। आशा छ साथीहरूले तयारीलाई तीव्रताका साथ अगाडि बढाइरहनु भएको छ होला र साथीहरूलाई सहयोगको लागि नेपाल ब्याङ्क लिमिटेडका कुनै पनि विषयमा चाहिँ भिडियो बनाउनु छ भने मलाई कृपया यहाँ तल कमेन्ट गरिदिनु होला। म चाहिँ लेभल अनुसार त्यो भिडियो बनाएर तपाईँहरूलाई यहाँ अपलोड गर्नेछु, जसले चाहिँ तपाईँहरूको परीक्षाको तयारीको लागि सहयोगी हुने नै छ साथी। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएको र सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।